नमस्कार। कार्यक्रम समाज संवादमा म रोजन राईको राजनीतिक, आर्थिक अनि सामाजिक विषयवस्तुमाथिको विश्लेषणसँगै समसामयिक अनि आम जनसरकारको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ नेकपाका नेता, वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय सभाका मान्य सांसद रामनारायण बिडारी। उहाँसँग म आज राजनीतिक दलहरूले संविधान कार्यान्वयनको विषयमा कतिको महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यो भूमिका कतिको इमानदार साथ निर्वाह गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्नेछु। यो सँगै म उहाँसँग समसामयिक राजनीतिको विषयमा पनि कुराकानी गर्ने प्रयास गर्नेछु। स्वागत छ धन्यवाद। अब यो मैले कुरा कोटे हालेँ। अहिलेको वर्तमान परिस्थितिमा जस्तै यहाँहरूले संविधान निर्माण गर्नुभयो, कानुन निर्माण गरेर आइसके पछाडि आफैले बनाएको कानुन या संविधानलाई कतिको इमानदारिताका साथ चाहिँ प्रयोगमा ल्याइराख्नु भएको छ या यसलाई उपयोग गरिराख्नु भएको छ? हो, या इमानदारिताका साथ भन्ने शब्द त सुहाइएन। अब यो संविधान कसले बनायो? हामी आफैले बनायो। हामी आफैले बनाएको संविधान आफैले कार्यान्वयन नगर्ने भन्ने कुरै हुँदैन। कार्यान्वयन गर्नलाई नै 10 वर्षसम्म जनयुद्ध गरेको, 19 दिनसम्म जनआन्दोलन गरेको, 12 बुँदे सहमति गरेको र प्रतिबद्धता व्यक्त गरेर 2 पल्टसम्म संविधान सभाको निर्वाचन भएको, पहिलो निर्वाचन सभाले गर्न नसकेपछि दोस्रो निर्वाचन सभाले संविधान जारी गरेको भावनाले यसलाई इमानदारीपूर्वक लागू गर्नुपर्ने राजनीतिक दलको कर्तव्य हो, इच्छा हो, उद्देश्य हो। त्यस कारणले अब काम गर्दाखेरि संविधानको सबै कुरा हुबहु लागू गर्न सकियो कि सकिएन भनेर चाहिँ जनताले मूल्याङ्कन गर्ने विषय हो। तर सरकारले वा राजनीतिक दलले चाहिँ यो कार्यलाई अगाडि बढाउनु पर्छ। तर हाम्रो देशमा राजनीतिक दल भन्नाले अहिले सत्तामा भएको दल मात्र होइन, प्रमुख प्रतिपक्षी दल छ, त्यसपछि अरू चाहिँ नि दलहरू छन्, नयाँ दलहरू उत्पत्ति भएका छन्, विभिन्न प्रकारका युट्युबदेखि लिएर सोसल मिडियाहरू छन्। यी सबैले आफ्ना प्रकारका दलका कुरा गरेका छन्। अनि सबैको दृष्टिकोणबाट सबैको एउटै दृष्टिकोण नहुन सक्छ। त्यसो भएको हुनाले कोहीलाई यो संविधान कार्यान्वयन गरिराखेका छैनन् भन्ने भान पनि पर्न सक्छ। अनि कयौँ कुरा सरकार वा सत्ता दल वा विपक्षी दलले गरेका काम कारबाहीले यो संविधान कार्यान्वयनमा बाधा पनि भएको हुनसक्छ, बाधा होला पनि। त्यस कारणले यसलाई यो संविधानलाई लागू गर्न राजनीतिक दलले इमानदारिताका पूर्वक कार्य गर्नुपर्छ। कार्य गर्नुपर्छ भन्ने मान्यता त हो र यहाँहरूसँग त्यही अपेक्षाका साथ जनताले यहाँहरूलाई मतदान पनि सायद गरेको होला त्यही अभिप्रायको अनुसार। तर पछिल्लो समय जस्तै यहाँ मैले प्रश्न चाहिँ सोधिराख्न त्यति उपयुक्त हुन्थ्यो हुँदैन त्यो अर्को पाटोको कुरा भयो। किनभने यहाँ आफै अहिले राजनीतिक दल जसले सरकारको नेतृत्व गरिरहेको छ त्यो दलको नेता हुनुहुन्छ। त्यस कारणले आफ्नो बचाउ गर्ने परम्परा यो पहिलेदेखि पनि चलिआएको, अहिले पनि यो चाहिँ हुबहु छ। तर रामनारायण बिडारी भन्ने चाहिँ यस्तो खालको मान्य हो जसले ठिक र बेठिकलाई त्यति धेरै चाहिँ आफ्नो पार्टीसँग जोडेर हेर्दैन, ठिक नैतिर देख्छ, बेठिकलाई बेठिक देख्छ भन्ने हिसाबले मात्रै यो प्रश्न मैले सोधिरहेको छु जबसम्म अलिक न्यायिक ढङ्गको उत्तर आउँछ कि भनेर। जस्तै हामीले संविधान बनायौँ भन्ने कुरामा जस्तै यहाँहरूले बनाउनु भयो, संविधान कार्यान्वयन गराउने, यसको संरक्षण गर्ने दायित्व पनि यहाँहरूसँगै छ। तर यदाकदा पछिल्लो समय के सुनिन देखिन थाल्यो भने संविधानलाई चाहिँ दलहरूले, सरकारले आफू अनुकूल प्रयोग गर्ने र परिभाषित गर्ने परम्परा बसाल्न थाल्यो। यो खालको अभ्यास अझ बाक्लो रूपमा हुन खोज्यो भन्ने प्रश्न चाहिँ जुन आम मानिसहरूमा देखिएको छ त्यसलाई चाहिँ कसरी यहाँले हेर्नुहुन्छ? हाम्रो संविधानले संसारमा नभएको अचम्मको व्यवस्था गरेका छ। धेरै जसो संविधानमा हुँदैन यो। जस्तो संविधान संशोधन गर्ने कुरामा
यो चिज संशोधन गर्न पाइँदैन भनेर जुन चिज लेखिएको छ त्यो साह्रै थोरै छ, साह्रै थोरै। राष्ट्रियता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भू अखण्डता बाहेक अरू जेसुकै संशोधन गर्न पाइन्छ। 2/3 बहुमत ल्याऊ, राजतन्त्रतिर जाऊ, 2/3 बहुमत ल्याऊ, कम्युनिस्टतिर जाऊ। हेर्नुहोस्, जे पनि यस्तो खुला संविधान। त्यस कारणले यहाँ विभिन्न प्रकारका नयाँ दल आउँछन्, उत्पत्ति हुन्छन्। ती दलहरूले पुराना दलको खोट देखाउनुपर्छ, यी दलले गर्न सकेनन् भन्नुपर्छ। कयौँ त यो संविधानको विरुद्धमै छन्। अब कयौँ कुरा संशोधन हुनुपर्छ भनेर हामीले पनि भनिराखेका छौँ, संविधान संशोधन हुनुपर्छ भनेर। त्यसो भएको हुनाले विभिन्न चिज आएका हुन्। वास्तवमा यसको मूल उद्देश्य भनेको सङ्घीयता, एकात्मकबाट सङ्घीयतामा आयो, राजतन्त्र छोडेर गणतन्त्रमा आयो, धार्मिक हिन्दू राष्ट्र भनेको छोडेर धार्मिक स्वतन्त्रता, धर्म निरपेक्षमा आयो, समानुपातिक समावेशी, पहिला समावेशी मात्र हुन्थ्यो, अब समानुपातिक समावेशीमा आयो, सामाजिक न्यायमा आयो, नारी अधिकार, मधेसीहरूको अधिकार, जनजातिहरूको अधिकार, पिछडा वर्गहरूको अधिकार, लोपन्मुख समूहको अधिकार इत्यादि अधिकारका कुराहरू आयो। यो सबै कुरालाई गर्दाखेरि हामीले के देख्छौँ भने यो संविधान कार्यान्वयन गर्नको निम्ति जसले यो संविधानमा सही छाप गरेका छन्, जसले यो संविधान पारित गरेका छन्, तिनीहरू एककट हुनु पर्यो, एकमुख हुनु पर्यो। त्यस कारणले केही कुरा अप्ठ्यारा छन्। संविधान अहिले कानुन बनाउने कुरामा म संविधान सभामा पनि थिएँ। अहिले कानुन बनाउने फेज हो यो। संघीयता बमोजिम कानुन बनाउनु पर्यो, गणतन्त्र बमोजिम कानुन बनाउनु पर्यो, धर्मनिरपेक्ष बमोजिम धार्मिक स्वतन्त्रता सहितको कानुन बनाउनु पर्यो। त्यसको अतिरिक्त चाहिँ नि समानुपातिक समावेशी सिद्धान्तका कुरा चाहिँ बनाउनु पर्यो। त्यसो भएको हुनाले विवाद स्वतः आउँछ। फेरि अहिले हाम्रो देशमा गजबको कुरा के छ भने सोसियल मिडिया जुन छ उसले सानो कुरालाई ठुलो बनाउन सक्छ। त्यो ताकत छ, हल्ला हल्ला बढी हुन सक्छ। र केही कुरा चाहिँ सरकारको वा सत्तारूढ दलको, प्रतिपक्षी दलको पनि गल्ती छ, कमजोरी छ। संविधान जस्तै मैले यसैमा जोड्दै आउँछु। जस्तै संविधान चाहिँ हामीले कहीँ कतै आफू अनुकूल यसको परिभाषाहरू गर्न थाल्यौँ कि आफूलाई चाहिने विषयतिर बढी हामीले चाहिँ संविधानलाई व्याख्या गराउने प्रयत्न गऱ्यौँ कि भन्ने चाहिँ पछिल्लो उदाहरण। जस्तै अहिले तपाईँ भइराखेकै राष्ट्रिय सभामा 2 जना मान्य, अलिक चर्चित मान्यजीहरू आउनुभयो। हुन त अहिले 500 जना आइसक्नुभयो त्यही बाटोबाट। नारायण काजी श्रेष्ठ र वामदेव गौतम चाहिँ विशेष चर्चामा, अझ वामदेव गौतम विशेष चर्चामा आयो। वामदेव गौतम जस्ता मान्छेलाई राष्ट्रिय सभामा ल्याउने र त्योसँगै मन्त्री बनाउने जुन किसिमको हल्ला छ, यो चाहिँ संविधानले परिकल्पना गरेको भन्दा अलिक फरक ढङ्गले हामीले मिच्दै संविधानको जसरी अरूले सीमा मिच्छ भनिन्छ त्यही संविधानको सीमाहरू कतै हामीले मिच्न थाल्यौँ कि भन्ने आम रूपमा कुराहरू उठे। र यसको व्याख्या पनि सर्वोच्चले अन्तिम व्याख्या त गर्न बाँकी छ। तर पनि अहिले यो उठाएको विषय चाहिँ साँच्चीकै गम्भीर विषय हो कि भनेर पनि यतिखेर हेरिरहेको छ। यहाँ आफै कानुन व्यवसायी पनि भएको कारणले यसमा चाहिँ यहाँको कस्तो धारणा छ? होइन, संविधान बनाउने बखत संविधान मस्यौदाको कार्यदलमै थिएन, विज्ञ टिममा 5 जनाको थियो, त्यसमा पनि थिए। हामीले संविधान बनाउँदाखेरि के कुरा गर्न नहुने, के कुरा गर्न हुने भनेर किटान गरेका छौँ। अब अहिले त अदालतमा मुद्दा पनि छ वामदेवजीको बारेमा। वामदेवजीलाई पहिलाको संविधानमा के लेखेको थियो भने राष्ट्रिय ख्याति प्राप्त वा देशको चाहिँ विज्ञहरू मध्येबाट ल्याउने भनेर लेखेको थियो अघिल्लो संविधानमा। चाहे तपाईँ 63 को संविधान हेर्नुहोस्, अन्तरिम संविधान, चाहे तपाईँ 47 को संविधान हेर्नुहोस्। तर अहिलेको संविधान जम्मा अति थोरै मान्छे मात्रै मनोनयन गर्ने छ, 3 जना। त्यसमा 1 जना महिला हुने व्यवस्था छ। त्यो 3 जनामा केही पनि शर्त, केही पनि अलङ्कारिक, केही पनि विशेषण झुन्डाएको छैन। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित 3 जना, त्यही 3 जना मध्ये एउटा म हो अहिले।
त्यही तर त्यो भावना जस्तै तपाईँलाई लिँदाखेरि तपाईँलाई राष्ट्रपतिले मनोनित गर्दाखेरि त त्यो संविधानको भावना र मर्म भन्ने गर्छौँ नि हामी। भावना र ठ्याक्कै यो घर फल्नालाई ल्याउनु हुन्न, फल्ना हुन्छ र हुन्न त भन्दैन। भावना र मर्म अनुसार भन्दाखेरि त्यो भावना र मर्म चाहिँ रामनारायण बिडालीमा केही थियो र ल्याइयो। तर वामदेव गौतमलाई ल्याउनु हुन्न भने उहाँ राष्ट्र ख्याति प्राप्त व्यक्तित्व होइन भन्नु खोजेको होइन। तर उहाँ कहीँ चुनाव प्रत्यक्ष लड्नुभयो, जनताले अस्वीकार गरेको मान्छेलाई जबरजस्त कोच्नुहुन्न भन्ने भावना त संविधानमा कतै न कतै मुखरित भएको होला। त्यसमा व्याख्या गर्नु मिल्छ नि? यसरी बुझ्नु पर्यो, संविधानले एउटा धारा छ 87 मन्त्री बनाउनको निम्ति दुई प्रकारको व्यवस्था गरेको छ हाम्रो संविधानमा। धारा 76 मा व्यवस्था छ, धारा 87 मा व्यवस्था छ। धारा 76 ले के भन्छ भने सङ्घीय संसद भएको व्यक्ति मन्त्री बन्न सक्छ, चाहे त्यो झ्यालबाट आओस्, चाहे त्यो ढोकाबाट आओस्, चाहे जेबाट आओस्। सङ्घीय संसद छ भने त्यो मन्त्री बन्ने योग्य भयो, एउटा बाटो त्यो। दोस्रो बाटो के भनेको छ भने सङ्घीय संसद नभएको व्यक्ति पनि मन्त्री बन्न सक्छ। तर त्यही कार्यकालमा प्रत्यक्ष निर्वाचन लडेर त्यही लिएर बचाउँछु मन्त्री बन्न सक्छ को सङ्घीय संसद नभएको त्यस्तो मान्छे चाहिँ 6 महिनाभित्र सङ्घीय संसदको सदस्य बन्नुपर्छ। यदि सङ्घीय संसदको सदस्य बन्न सकेन भने ऊ मन्त्री पद रहँदैन। यो हामीले अभ्यास गऱ्यौँ युवराज खतिवडाबाट अभ्यास भइसक्यो, प्रयोगमा आयो। अब जहाँसम्म चाहिँ नि सांसद बन्न हुन्छ कि हुँदैन त, प्रतिनिधि सभाको निर्वाचनमा हारेको व्यक्ति सांसद बन्न हुन्छ कि हुँदैन त भन्ने छलफल पनि भएकै हो। प्रतिनिधि सभामा निर्वाचन हारेको व्यक्ति राष्ट्रिय सभामा सांसद बन्न सक्दैन भनेर संविधानले लेख्नु पर्यो। प्रतिनिधि सभामा जसरी प्रतिनिधि सभामा हारेको व्यक्ति मन्त्री बन्न सक्दैन संसद नभई भनेर लेख्न सक्ने ठिकै छ। त्यो यहाँ भनेको कुरामा मैले सहमति जनाउँदैन छ त। राष्ट्रिय प्रतिनिधि सभामा चुनाव हारेको व्यक्ति राष्ट्रिय सभामा जान चुनाव लड्न पाउने छैन भनेर लेख्न कसले छेक्या? लेखिएन त। त्यसकारणले राष्ट्रिय सभा त्यस्तो सभा हो जहाँ कुनै व्यक्ति आवश्यक छ राष्ट्रलाई, तर त्यो चुनावबाट आउन सकेन, त्यो चुनाव लड्न चाहेन। कोही नचाहने नि हुन्छ, कोही चुनाव लड्न चाहेन म आउँदिनँ भन्यो, कोही चुनाव आउन चाहेर पनि चुनावबाट आएन भने तिनीहरूलाई समेत चाहिँ नि सरकारले ल्याउन सकोस्, देशको निम्ति प्रयोग गर्न सकोस् भनेर राखिएको धारा हो। अब अर्को प्रश्न तपाईँको मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने वामदेव गौतमजीलाई नल्याए भए हुन्थ्यो। यो त नल्याए भए हुन्थ्यो। नल्याए भने त तपाईँ आफ्नो भाग त मेरो खाँदै छ भनेर त भन्नुभएको होइन। कसरी हुनु? तर राम्रो लोकलाजको लागि पनि राम्रो देखिँदैन भन्ने कुरामा गर्दै अहिले पनि छु, उहाँ पनि आइसक्नुभयो। अब सर्वोच्च अदालतले उहाँको सांसद पद अयोग्य छ भनेर भन्न सक्ने कुरा अहिले यो चलिरहेको मुद्दाले अब फाइनल हुँदाखेरि गर्ला। फाइनल हुँदाखेरि सर्वोच्च, तर त्यो नगरुन्जेलसम्म संविधानको अन्तिम व्याख्या नभएसम्म अहिले ल्याउनै हुँदैन कानुनले। अब जहाँसम्म एउटै कुरा कानुनले नमिल्ने होइन, संविधानले नमिल्ने होइन। यसमा टेकेर मान्छे त्यसै कराइराखेका छन्। नैतिकताले हुन्छ कि हुन्न? राजनीति दृष्टिकोणले राजनीति नैतिकतामा जोडिन्छ कि सबै कानुनले व्याख्या मात्र गरेको कुरा? यी दुईटा कुरा त सम्बन्धित व्यक्तिले जान्नुपर्ने कुरा हो नि, ल्याउने र आउने होइन। कानुनको व्याख्या गर्नेले छ, कानुनको कुरो गर्ने हो। मैले के भने कानुनद्वारा उहाँलाई रोकटोक छैन। अब आउने र नआउने उहाँको कुरा हो, ल्याउने र नल्याउने ल्याउनेको कुरा हो। त्यसकारणले पार्टी अब अर्को ढङ्गले यसलाई व्याख्या गर्न पनि सकिन्छ। वामदेवजी चाहिँ नि हार्नुभयो एउटा निर्वाचन क्षेत्रबाट, 160वटा निर्वाचन क्षेत्रमध्ये एउटा क्षेत्रबाट हार्नु होइन। तर अरू सबै क्षेत्रबाट बहुमत आएर सरकार चलाउने जिम्मा नेपाली जनताले कसलाई दियो? नेकपालाई दियो। नेकपालाई सरकार चलाउने देश चलाउने जिम्मा देशी राईजीलाई ल्याएर चाहिँ नि त्यो देश चलाउने कि बिडारीजीलाई ल्याएर त्यो देश चलाउने भन्ने कुरा यदि नेकपाले गर्न पाउँदैन भने त्यसलाई देश चलाउने जिम्मा दिए के अर्थ हो? उसको त जनमत छ नि नेकपाले।
नेकपाको जनमत के छ भने देश चलाऊ, तिमी राम्रोसँग चलाऊ, ठिक ढङ्गले चलाऊ। अब गैर कानुनी गर्यो, गैर संवैधानिक गर्यो भने गैर संवैधानिक गरेको र गैर कानुनी गरेको भए त सर्वोच्च अदालतले रोक्छ नि त। अब मान्छे टाउको है अहिले किन पर्छ? सर्वोच्च अदालतले मान्य भन्ने कुरासम्ममा मैले करिब तपाईँको कुरामा कन्भिन्स हुनुला र हाम्रो चाहिँ दर्शकले पनि यसलाई चित्त बुझाउला। तर संविधानले के पनि भन्यो भने प्रत्यक्ष निर्वाचनमा निर्वाचन हारेको व्यक्ति मन्त्री चाहिँ त्यस कार्यकालभरि मन्त्री हुन पाउँदैन भनेर भनेको व्याख्यामा चाहिँ अहिले मन्त्री त भइहाल्नु भएको छैन, तर मन्त्री हुने चाहिँ बहुत चर्चा छ। त्यस कारणले मान्छेले आहा भोलि बनि पो हाल्छ कि भन्ने हिसाबले भोलि हुन सक्ने नसक्ने आफ्नो पाटो होला। अब उहाँले इच्छा गर्नुहुन्छ हुन्न एउटा पाटो, उहाँलाई बनाउनेले बनाउँछ बनाउँदैन। तर मन्त्री यदि उहाँ बन्ने कुरामा चाहिँ संविधानले त्यसलाई रोक्छ कि रोक्दैन? अब हाइपोथेटिक कुरा हो यो, परिकल्पनाको कुरा। मैले भने सङ्घीय सांसद भएको व्यक्ति जे गरी सङ्घीय सांसद भए पनि मन्त्री बन्न सक्छ। त्यही त यो अब तपाईँलाई संविधानमा मैले त्यही अघि सुरुमा उठाएको कुरा। अब हामीले व्याख्या चाहिँ आफू अनुकूल नै पो गर्न थाल्यो कि भनेर सुरुवात मैले गरेको त्यो कुरा आउँदैछ कि भन्ने मलाई लाग्यो। मेरो व्याख्या नमान्ने हुन सक्दैन, त्यो सर्वोच्चले गर्ला नि। त्यसले गर्दा परेको छ। होइन, यहाँ चाहिँ इमान्दार साथ यहाँहरूले संविधानलाई कार्यान्वयन गर्ने पाटोमा यहाँहरू गइराख्नु भएको छ र मुलुकको जिम्मेवार चाहिँ पार्टी, सबैभन्दा ठुलो जनताले पत्याएको पार्टी र कानुनको हिसाबले यहाँ चाहिँ आफै विज्ञ पनि भएको हिसाबले त्यो पाटोमा हामीले संविधानलाई त्यतातिर घचेटेर संविधानमाथि प्रश्न उठाउने ठाउँहरू राख्न मिल्छ कि मिल्दैन होला? त्यही त, यो मान्छेलाई चाहिँ एउटा चिज दिमागमा भरिएपछि अर्को चिज हालिदियो भने पोखिन्छ। पहिला त दिमाग खाली गर्नु पर्यो। हाम्रो मन्त्री बन्ने दुईवटा तरिका छ भने एउटा सांसद नभएको मान्छेलाई मन्त्री बनाउन सक्छ, सांसदै नभए भने। अर्को कुरा के भयो र वामदेवजीलाई सांसद नबनाइकन मन्त्री बनाउन सक्छ, त्यो कारणले ठ्याक्कै 6 महिनासम्म। तर उहाँ 6 महिनापछि सांसद हुनुभयो भने मन्त्री कन्टिन्यू हुन्छ। तर 6 महिनापछि उहाँ सांसद हुन सक्नुभयो भने मन्त्री जान्छ। त्यति नै भने हो धारा 87ले। हो त्यस्तो मन्त्री बनाउँदा चाहिँ चुनाव हारेकालाई नबनाउनु है भने, वामदेवलाई नबनाउनु है भने। त्यही त। अब सरकारले छल्यो कि या सरकारले घुमाउरो बाटो गर्यो कि या सरकारले चाहिँ नि कानुनलाई देखाएर आफ्नो चाहिँ नि आवश्यकता पूर्ति गर्यो कि, त्यो कुरालाई धारा चाहिँ नि 76 हेर्नु पर्यो। धारा 76ले के भन्थ्यो त भने सङ्घीय सांसद भएको व्यक्ति मन्त्री बन्न सक्छ। अब अहिले तर यस्तो भनेको थिएन, सायद तपाईँहरू त्यो बेलामा ड्राफ्ट गर्दाखेरि पनि यसरी हारिसकेको मान्छे फेरि राष्ट्रसभा हुँदै आउनु खोज्छ र त्यस्तोलाई बाटो खोलौँ भनेर तपाईँहरूले सायद त्यो परिकल्पनामा बनाउनु भएको थियो। एउटा कुरा रहेछ, भएको थियो, छलफल भएको थियो। मानौँ तपाईँलाई यसो भन्यो भने हुन्छ, प्रतिनिधि सभाको चुनावको मैले हारेँ, अलि अर्को क भन्नेले जित्यो। त्यो क भन्ने मान्छेले कुनै कारणले राजीनामा सांसदबाट उसलाई अमेरिका गएर बस्न मन लाग्यो, पद खाली, फेरि म चुनाव लड्न पाउँछ। त्यस्तै राष्ट्रिय सभामा पनि त चुनाव हुन्छ, एक थरी मनोनयन हुन्छ, 56 जना त चुनावैबाट हुन्छ। अब राष्ट्रिय सभाको चुनाव चाहिँ लड्न पाउने छैन भनेर कसरी लेख्नु? मेरो फन्डामेन्टल राइट गएन? एकचोटि चुनाव हारे मान्छेले दोस्रोचोटि चुनाव लड्न पाइँदैन, प्रतिनिधि सभामा चुनाव लडे मान्छे राष्ट्रिय सभामा चुनाव लड्न पाइँदैन भनेर लेख्दा त मेरो मौलिक अधिकार हनन भयो नि, एउटा व्यक्तिको स्वतन्त्रता हनन हो। मैले जतिवटा चुनाव आउँछ त्यतिवटासम्म भाग लिन पाउनु पर्यो। म नेपाली भएको कारणले, म नेपाली नागरिक भएको कारणले मैले राज्यले मनोनित गर्ने कोटामा पनि म जान योग्य छु भने, योग्यता पुग्छ भने म जान पाउनु पर्यो। त्यो बाहे भन्न पाइन्छ भन्ने अर्थमा हामीले छलफल गरेका थियौँ। भनेपछि अघि पनि कुरा अलिकति उठ्यो, जस्तै राजनीति गर्ने मान्छेहरूमा कानुनको व्याख्या र नैतिकता कुन चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा गऱ्यौँ। जस्तै सामान्य मान्छे व्यापारीहरूको लागि कानुनले निर्दिष्ट गरेको विषय नै पछ्याउनु बढी उपयोगी, लाभकर पनि होला, त्यसले जित्ला पनि। तर नैतिक रूपले राजनीति गर्ने मान्छेहरूमाथि नैतिक रूपले प्रश्न उठिसके पछाडि त्यसमा बढी लाग्नु भनेको जो चाहिँ राजनीतिको बाटोबाटै समाजलाई रूपान्तरण गर्छु भन्ने
नेताहरू चाहिँ तपाईँहरू जस्ता नेताहरू हुनुहुन्छ, तपाईँहरूले यसमा रिथिङ्क गर्ने भन्ने हुन्छ कि हुन्न? किन नहुनु? अहिले पनि मैले तपाईँलाई अघि भने राजनीतिक रूपले सम्भव छ अहिलेको जसको बारेमा हामीले चर्चा गर्छौँ उहाँबाट राजनीतिक रूपले पार्टीगत रूपले उहाँलाई नल्याए भए पनि केही बिग्रिनेवाला थिएन। उहाँ नआएको भए नि केही बिग्रिनेवाला थिएन। तर बिग्रिनेवाला थियो होला। नैतिक रूपले चिज मान्नुपर्ने भनेको उहाँहरू आफैले हो, ल्याउने र जालीको बिचमा हो। यो नैतिकताको प्रश्न मसँग गर्ने कुरो नि आएन। अब तपाईँले भनिदिने कुरा नि आएन, अर्का नैतिकता नभए भनिदिन नि मिलेन। त्यस कारणले तपाईँहरूलाई चाहिँ मैले किन प्रश्न गरेँ, तपाईँहरू भनेको सिङ्गो मुलुकलाई नै परिवर्तन, समाजलाई नै परिवर्तन गर्ने भएको हुनाले आफ्नै नजिकको साथीभाइहरूलाई, आफ्नै पार्टीको साथीभाइहरूले यस्तो छलफल गर्नुहुन्छ कि हुन्न? जस्तै तपाईँ आफैमा पनि एउटा नैतिकवान धरातलबाट आउनुभएको हो नि, होइन? जस्तै थाहा अभियानबाट तपाईँ आउनुभएको होइन, रूपचन्द्र विष्टहरू जस्ता मान्छेसँग सङ्गत भएर तपाईँले यसो चाहिँ नगरौँ कमरेड भन्न पनि त सक्नुहुन्थ्यो होला नि व्यक्तिगत रूपमा। अब यहाँ पार्टीमा बहुमत हुन्छ, हामीले बनाएको सिस्टम त्यस्तो छ। म निर्णय गर्ने ठाउँ छैन, एउटा म निर्णय गर्ने ठाउँ छैन। दोस्रो, पार्टीमा बहुमतको सिस्टम हुन्छ, जे बहुमत हुन्छ त्यही गर्ने हो। हामीले संविधान त्यस्तो बनायो। पार्टीलाई यसरी बुझ्दा पनि भयो, जस्तै पार्टीमा अब रामनारायण बिडाडी जस्ता माननीयहरू चाहिँ थोरै सङ्ख्यामा छन्, जसले नैतिकताका कुरा गर्छन्, जसले आदर्शका कुरा गर्छन्, जसले नीतिका कुरा गर्छन्। त्यस्ताहरू चाहिँ अल्पसङ्ख्यक छन्, कम सङ्ख्यामा छ भनेर बुझ्दा मिल्छ? अब पार्टीभित्र धेरै थरी मान्छे हुन्छ। धार्मिक सङ्गठन भए पो एउटै लगेको हुन्थ्यो। ठाडो टिको लाउने एउटा धर्म छ नि, त्यही मात्रै बस्छ। अब बुद्ध धर्म मान्नेले पनि हिनयान मान्ने र महायान मान्नेको आफ्नो आफ्नो धार छ, त्यसैमा बस्छ। क्रिस्चियनको पनि त्यस्तै, होइन? आफ्ना आफ्ना धारमा बस्छ। तर राजनीतिक दलमा त किसिम किसिमका भेराइटिज अफ पर्सन, विभिन्न प्रकारका व्यक्ति छन्। ती विभिन्न प्रकारका व्यक्तिहरूको सम्मिश्रणको नाम पार्टी हो, दल हो। त्यस कारण त्यो दलमा भएका मान्छेहरूको बहुमत नै हामीले मान्नुपर्छ भनेर नियम बनायौँ, संविधान बनायौँ, हाम्रो दलको विधान बनायौँ। अहिले बहुमत नेकपाको बहुमतले वामदेवजीलाई ल्याउनुपर्छ भन्यो, होइन? नेकपाले कसरी सत्तामा आयो? जनताको बहुमतबाट सत्तामा आयो। हामी सबै बहुदलीय खेलमा नै छौँ, बहुमतको खेलमा। त्यस कारणले हामीले अब के बुझ्नु पर्यो भने राम्रो गरे पनि नराम्रो गरे पनि, ठिक गरे पनि बेठिक गरे, दोष नेकपालाई जान्छ। नेकपाले राम्रो गरिरहेछ कि नराम्रो गरिराखेको छ, ठिक गरिरहेछ कि बेठिक गरिराखेको छ। नेकपाले गरेको कामको मूल्याङ्कन अब कसले गर्छ? जनताले गर्छ। मैले गरेर सकिनँ भने, तपाईँले गरेर सकेन भने। त्यस कारणले यस विषयलाई धेरै अब फेरि यसलाई कठघरामा कहाँ लगिसक्यो? सर्वोच्चको क्षेत्राधिकारमा गइसक्यो। संवैधानिक इजलासले व्याख्या गर्दैछ। अब संवैधानिक इजलासले व्याख्या गर्दा तपाईँले भने जस्तो प्रतिनिधि सभामा हारेको व्यक्ति राष्ट्रिय सभामा जान पाउँदैन भनेर व्याख्या गरेछ भने एउटा अर्थ लाग्छ। त्यो त बडो ठुलो कुरा हुन्छ। एउटा चुनाव हारेपछि अर्को चुनावमा चाहिँ जान पाइँदैन। एउटा चुनाव हारेपछि अर्को ठाउँमा, जस्तो उहाँलाई यो भूकम्प प्राधिकरण थियो नि, त्यसको चाहिँ प्रमुख बनाउन खोजिएको थियो। यस चुनाव हारेर प्रमुख बनाउने भनेपछि उसले एकचोटि चुनाव हार्यो भने अयोग्य भएको भने होइन। तर 5 वर्षसम्म त अयोग्य नै प्रतिनिधि सभा। अब जस्तै मानिसहरू जस्तै हामीसँग अलिक टाइम पनि एकदमै थोरै छ। अब जस्तै मैले अलिकति यहाँसँग जोडेँ, जस्तै हामीले अघि कार्यक्रम सुरु गर्दाखेरि पनि अलिक असजिलो अप्ठ्यारो मान्दै कार्यक्रम सुरु गऱ्यौँ। जस्तै कोभिडको बारेमा अहिले कोरोना चाहिँ यति धेरै सङ्क्रमित भयो कि अब एकदमै सचेत हुनुपर्ने मान्छे डराउनु पर्ने। जस्तै अघि यहाँले डर आफ्नो देखाउनु भयो, त्यो सचेतता देखाउनु भयो। तर सरकारले हिजो एकजनालाई कोभिड देखिँदाखेरि पुरै मुलुक लकडाउन गर्यो। आज दिनको चाहिँ 2500 या काठमाडौँमै मात्रै पनि 1500 भन्दा माथि चाहिँ नि सङ्क्रमितहरू देखिँदाखेरि केही होइन जस्तो गरेर हामीले चाहिँ खुला रूपमा छोडिरहेका छौँ। यसप्रति चाहिँ सरकार कतिको गम्भीर भयो जस्तो लाग्छ? यो जुन काम गरिरहेका छौँ हामीले नागरिकप्रति बेमानी या नागरिकको स्वास्थ्यमाथि, जीवनमाथि खेलवाड गरेको जस्तो लाग्दैन कतै? अब सरकारको पनि हैसियत हुन्छ, होइन?
अमेरिकी सरकारको हैसियत र नेपाल सरकारको हैसियत फरक हो। चाइनिज सरकारको हैसियत र नेपाल सरकारको हैसियत, आफ्नो आर्थिक सामाजिक विभिन्न धरातल फरक हुन्छ। यो सरकारले अहिले राम भरोसा गरे भन्छन् नि हाम्रो उहाँमा, अब जे हुन्छ भगवान्ले गर्छ भने जस्तो। अब कोही मान्छे नेगेटिभ पोजिटिभ देखियो, आज कसैलाई पोजिटिभ देखियो भने सरकारले त्यो पोजिटिभलाई त आफ्नो ग्रिपमा राख्नु पर्थ्यो, चाहे त्यो घरमा आइसोलेसन बसोस् चाहे अन्त होस्, त्यो सरकारको निगरानीमा हुनु पर्यो। मलाई कोभिड पोजिटिभ देखियो भनेर एउटा व्यक्तिले भन्न पाउनु पर्यो सरकारको निकायमा, त्यो भन्न पाउन साथ सरकार त्यहाँ उपस्थित हुनु पर्यो। त्यो पोजिटिभलाई अब के सरकारको भनाइ जस्तो यहाँले भन्दै हुन्छ, सरकारको भनाइ सुन्दाखेरि त यो कोभिडलाई त्यत्रो नडर नतर्साने भनेर चाहिँ बेसार पानी खाऊ, हाछिम गर, उडाइदेऊ। मैले त्यसो भन्दैछु, त्यो मान्छेलाई सरकारले तुरन्त प्रोटेक्ट गर्नुपर्छ। एउटा घरमा कोही मान्छे कोरोना सङ्क्रमित देखियो, त्यो कुरा त्यो मान्छेले कसलाई भन्यो? सरकारलाई भन्नु, सरकार 3 तहमा छ। अल्ल वडा सरकारलाई भन्यो, वडा सरकारले त्यसको रेखदेख, त्यसको उपचार, त्यसको भरण पोषण, त्यसको खानपिन सरकारले गर्ने। त्यो सके आर्थिक पनि, नसके म्यानेज त गरिदिनु पर्यो। अब अहिले समस्या के छ? त्यो खालको सरकार छ होला नेपालमा अहिले भयो भने के भने अहिले त जल्ला पोजिटिभ शासक चाहिँ देखियो, शासन चाहिँ गरेको छ। जस्तो उदाहरण म बताउँदै थिएँ, यो बडो संवेदनशील कुरा छ। एउटा मान्छेलाई पोजिटिभ देखियो अथवा कोरोना सङ्क्रमित देखियो, त्यो मान्छे बस चढेर उपचार गर्न जान्छ, कतिजनालाई सार्छ, लाइनमा बसेर पिसिआर टेस्ट गर्छ, कतिजनालाई सार्छ, फेरि बस चढेर घर जान्छ, कतिजनालाई सार्छ, फेरि घरमा गएर चाहिँ नि बस्छ, कतिजनालाई सार्छ। यतिसम्म जतिजना मान्छे भयो त्यसलाई घरमै भए पनि, आइसोलेसन केन्द्रमा भए पनि, क्वारेन्टाइनमा भए पनि कहाँ राखेको छ? त्यो होल्डिङ सेन्टर के नाम राख्छ नि अङ्ग्रेजीमा, होल्डिङ सेन्टर, क्वारेन्टाइन, आइसोलेसन, जब अङ्ग्रेजी बोलिरहेको छ। यी सबै ठाउँहरूका नाउँमा सरकार उपस्थित हुन गाह्रो हो। त्यसमा अलिअलि नागरिक पनि दोषी छन्, नागरिक पनि त्यस प्रकारको सचेतन यो लकडाउन गर्ने भने सरकारले गर्ने हो र आफै आफ हुनुपर्ने, आफै आफ चाहिँ डिस्टेन्स दूरी कायम गर्नुपर्ने, आफै आफ मास्क लगाएर हिँड्नुपर्ने इत्यादि गर्नुपर्ने हो नि। हामीले गरिराखेका छैनौँ, हेपेका छौँ। अब तपाईँ स्वास्थ्य एउटा भन्नुभयो, प्रधानमन्त्रीले त्यसो नभने भए भने प्रधानमन्त्री यो सम्बन्धी विज्ञ होइन, यो सम्बन्धी विज्ञ डाक्टर साहेब हुन्। त्यस कारणले कोभिड-19 को बारेमा डाक्टरलाई बोल्न दिने, डाक्टरले बोल्ने गरे भए हुन्थ्यो। अब प्रधानमन्त्रीले बोलेपछि मैले पत्याउने, सर्वसाधारण जनताले पत्याउने भए ए कोरोना केही नै होइन रहेछ भन्ने भए। पहिला सुरुमा त कोरोना नेपालीलाई लाग्दैन भन्ने थियो, त्यस्तो नै आयो। लाग्यो भने पनि मर्दैन भन्ने भयो, लाग्यो भने पनि खास केही हुँदैन भन्ने भयो। त्यस्तो होइन, कोरोना एक प्रकारको खतरनाक भाइरस हो, योसँग सबैजना सचेत हुनु पर्दछ। यो विषयमा कहिलेकाहीँ प्रधानमन्त्रीसँग यहाँले भन्नुहुन्न, आफ्नो प्रधानमन्त्रीलाई, आफ्नो पार्टी अध्यक्षलाई अहिले यो त अलिक समय सान्दर्भिक भएन कि होइन? यो एउटा समस्या हो। उहाँले यो भाषण गरेपछि मैले प्रधानमन्त्रीसँग व्यक्तिगत भेटेको छैन, यो बोलेछु। भेटेँ भने मैले भन्छु तपाईँको काम राजनीति हो, तपाईँको काम कानुनी हो, तपाईँको काम शासन चलाउने हो, तपाईँको काम जनसेवा गर्ने हो, तर तपाईँको काम डाक्टरको इन्जिनियरको होइन भन्छु नि म। अब भेट्न पनि अहिले चाहिँ तपाईँ प्रधानमन्त्रीज्यूले चाहनुभयो भने तपाईँ चाहिँ अब चाहनुहुन्न जस्तो लाग्छ, जुन किसिमले सचेतता तर फोन गरेर उहाँको सचिवालयबाट यो कुरा यसो भनिदिइराखे त अलिक जनतालाई राहत। मैले सचिवालयसँग चाहिँ नि भनेको छु, सचिवालयका साथीहरूलाई भनेकै छु र यो बोल्या पनि त भने यो त मैले ओपन बोल्या हो। तपाईँले लाखौँ दर्शकलाई देखाउनुहुन्छ, ती लाखौँ दर्शकमध्ये सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालय पनि त हुन्छन्, अरू पनि हुन्छन्। त्यस कारणले कोभिड-19 जुन रोग छ त्यो रोगको बारेमा हामी सबै सचेत हुनु पर्दछ। सरकारले जे गर्यो ठ्याक्कै गरेन भन्ने पनि होइन, जे गर्यो पर्याप्त भएन, पूर्ण भएन, अपुग भयो। खै त अब अहिले भेन्टिलेटर कतिवटा छ देशमा? मैले सदनमा बोलेको छु 50,000 भेन्टिलेटर नेपालीलाई चाहिन्छ। अहिले तत्काल 5,000 भेन्टिलेटर ल्याऊ भनेर बोलेको
वैशाखमा मैले सदनमा बोलेँ होइन। अब चैतमा वैशाखमै चैतमै बोलेँ। वैशाखदेखि त हामी लकडाउनमा पऱ्यौँ, सदन बन्द भयो। अहिले हेर्नु सबभन्दा गाह्रो भेन्टिलेटर नभएर समस्या छ, आइसोलेसन नभएर समस्या छ। अब त्यसो भएको हुनाले सरकारलाई यतातिर ध्यान दिनुको निम्ति म भर्खर पनि स्वास्थ्य मन्त्रीसँग कुरा गरेर आएको। स्वास्थ्य मन्त्री पनि तल्लीन हुनुहुन्छ, तर जति हुनु पर्थ्यो त्यो भएन। 2टा कारणले भएन होला, 3टा कारणले भएन होला, तर रिजल्ट भएन। हस्, महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि तपाईँको टिम सहित सारा श्रोतालाई नमस्कार। हस्, आदरणीय दर्शकवृन्द, आजको समाज संवादको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।